नमस्ते कक्षा 6 का भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण भन्ने विषय पढ्न गइराखेका छौँ र यो विषयको बारेमा थोरै मैले यो टपिक के यो विषयभित्र हामीले के पढ्नेछौँ भनेर थोरै टपिकहरू बारे जानकारी गराउन गइराखेको छु र यसमा हाम्रो विज्ञान र वातावरण अथवा वातावरण भित्र हाम्रो के टपिकहरू हामीले पढ्नेछौँ भन्ने कुराबारे मैले केही कुरा भन्नेछु, तपाईँहरूलाई जानकारी गराउनेछु। यसमा विज्ञानभित्र हाम्रो 4वटा भागहरू रहेका छन्, जसमा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान अनि भू तथा अन्तरिक्ष विज्ञान भनेर यसमा 4वटा भाग रहेका छन्। सबभन्दा पहिला हामीसँग छ भौतिक विज्ञान। भौतिक विज्ञानभित्र हाम्रो 8वटा युनिटहरू छ अथवा एकाइहरू छ। एकाइलाई हामीले अङ्ग्रेजीमा युनिट भन्ने गर्छौँ। एकाइहरू छ। भौतिक विज्ञानलाई हामी अङ्ग्रेजीमा फिजिक्स भनेर भन्छौँ र यो भित्र हाम्रो पहिलो एकाइ छ एकाइ 1 नाप, एकाइ 2 बल र गति, एकाइ 3 सरल यन्त्र, एकाइ 4 ताप, एकाइ 5 प्रकाश, एकाइ 6 ध्वनि, एकाइ 7 चुम्बक, एकाइ 8 विद्युत र त्यसै गरी अर्को भाग रहेको छ रसायन विज्ञान अथवा अङ्ग्रेजीमा यसलाई हामीले केमिस्ट्री भनेर भन्छौँ। यो भित्र हाम्रो 5वटा एकाइहरू रहेका छन्। एकाइ 9 पदार्थ, एकाइ 10 मिश्रण, एकाइ 11 केही उपयोगी रसायनहरू, एकाइ 12 हावा, एकाइ 13 धातु र अधातुहरू। यसै गरी अर्को भाग रहेको छ जीव विज्ञान। यसलाई हामीले अङ्ग्रेजीमा बायोलोजी भनेर भन्छौँ। यसमा एकाइ 14मा रहेको छ। यसमा 3वटा एकाइहरू मात्रै छन्। यसमा एकाइ नम्बर 14मा चाहिँ तपाईँहरूको जीवहरू भनेर छ। अनि एकाइ 15मा कोषको बनावट, एकाइ 16मा जीवन प्रक्रिया र त्यसै गरी अर्को भाग रहेको छ भू तथा अन्तरिक्ष विज्ञान, अर्थ एन्ड स्पेस साइन्स भनेर भन्छौँ यसलाई। र यो भित्र हाम्रो 3वटा एकाइहरू रहेका छन्। एकाइ नम्बर 17 पृथ्वीको बनावट, एकाइ नम्बर 18 मौसम, एकाइ 19मा सौर्यमण्डल। त्यसै गरी अब वातावरण शिक्षा भित्र चाहिँ हाम्रो 3वटा एकाइहरू रहेका छन्। एकाइ 20मा वातावरण र यसको सन्तुलन, एकाइ 21मा वातावरण ह्रास र यसको संरक्षण र एकाइ 22मा रहेको छ वातावरण र दिगो विकास भनेर। अब यो लास्टमा हामीले देखिराखेका छौँ यो नम्बरिङ 148, 165, 183 यो के हो भनेर तपाईहरूलाई कन्फ्युज अथवा तपाईँहरू झुक्किनु भएको छ भने यो मैले तपाईँहरूको किताबमा भएको जस्ताको त्यस्तै यता कपी गरिदिएको हो। यो युनिट अथवा एकाइ कति पेज नम्बरबाट सुरु हुन्छ भनेर दिएको हो र यो तपाईँहरूले एकाइहरू खोज्दाखेरि सजिलो होस् भनेर यसमा राखिदिएको छ। त्यही गरेर अब हामी लाग्छौँ आजको पहिलो एकाइ। पहिलो एकाइमा छ हाम्रो नाप अथवा अङ्ग्रेजीमा यसलाई हामीले मेजरमेन्ट भनेर भन्छौँ। मेजरमेन्ट अथवा नाप के हो भनेर परिभाषित गर्नुभन्दा पहिला अथवा यो भनेको के हो भनेर भन्नुभन्दा पहिला हामीले केही दैनिक जीवनमा हामीले नापको प्रयोग कसरी गर्छौँ भनेर केही कुराहरू तपाईँहरूलाई म भन्न गइराखेको छु। जस्तै हामी दैनिक जीवनमा विभिन्न किसिमले धेरै महत्त्व छ नापको। विभिन्न किसिमले हामीले प्रयोग गरिराखेका हुन्छौँ। जस्तै पसलहरूतिर जाँदा हामीले विभिन्न कुराहरू किन्ने गर्छौँ र त्यो किन्दाखेरि हामीले कसरी किन्छौँ भनेर जोखेर अथवा नापेर किन्ने गर्छौँ। जस्तै हामीले तरकारीहरू दालहरू किन्दाखेरि अथवा चिनीहरू किन्दाखेरि हामीले के गर्छौँ त त्यो जोख्छौँ। केमा जोख्छौँ त तराजुहरू हुन्छ
अहिले त अब विभिन्न किसिमका के अरे डिजिटल तराजुहरू पनि आइसकेका छ। हाम्रो पुरानो तराजुमा चाहिँ हाम्रो भौतिक तराजु पर्छ। पुरानो भन्नाले हामीले पहिलेदेखि प्रयोग गरिराखेको भन्न खोजेको। तपाईँहरूले फेरि धेरै पहिलादेखिको भनेर सोच्नु होला। यो चाहिँ हाम्रो नापतोल विभागले, विश्व नापतोल विभाग अथवा नेपाल नापतोल विभागले के अरे मान्यता दिएपछिदेखि हामीले यो भौतिक तराजुहरू प्रयोग गर्दै आइरहेका छौँ। अनि यसको बारेमा भन्दाखेरि हामीले यो जोख्दाखेरि कसरी जोख्छौँ त? एकापट्टि हाम्रो ढक हुन्छ, ढक राख्छौँ होइन, यो प्लेटहरू छ नि तपाईँहरूले देखिराख्नु भएको छ यता, यो एकापट्टि हामीले ढक राख्छौँ र एकापट्टि हामीले सामान राख्छौँ जे किन्न खोजिराखेका छौँ। र यो सुई, यो माथिको सुई र यो प्लेटहरू जब यो सुईले यता यो भित्रको सानो उसलाई टच गर्दाखेरि अथवा एकदम त्यो बराबरीमा आउँदाखेरि हामीले त्यो ढकको बराबरीको तौल भन्छौँ। ढक जस्तै 1 किलोको छ भने 1 किलो, 2 किलोग्राम छ भने 2 किलोग्राम, 3 किलोग्राम छ भने 3 किलोग्राम भनेर बुझ्ने गर्छौँ। अब त्यस्तै गरी हामीले कपडाहरू किन्न गयौँ पसलमा भनेपछि हामीले मिटरको आधारमा किन्छौँ। हामीलाई चाहिने आधारमा पसलेले त्यही अनुसार दिन्छ। र त्यस्तै गरी यदि हामी के अरे लुगाहरू सिलाउनु, कपडाहरू सिलाउनु गयौँ भने त्यहाँ पनि हाम्रो नाप लिन्छ लुगा सिउने वालाले। त्यस्तै गरी अब हामीले यो कुरा कसरी नाप्छौँ भन्ने कुरा त केही कुराहरू अथवा यो त हामीले दैनिक जीवनमा प्रयोग गरिराखेको भएर त्यति धेरै भन्नुपर्ने आवश्यकता छैन, तपाईँहरूले बुझिसक्नु भएको छ। यदि केही कन्फ्युजन छ भने हजुरहरूले तल कमेन्ट, हाम्रो यो भिडियोको तल कमेन्टमा भन्न सक्नुहुन्छ, अथवा नेपाल अनलाइन स्कुलको सम्पर्क नम्बर 9849 595895 अथवा 9849595895 मा तपाईँहरूले सम्पर्क गरेर आफ्नो समस्या राखिदिन सक्नुहुन्छ। र अब मैले तपाईँहरूलाई नापको बारेमा भनिराखेको थिएँ केही कुराहरू। जस्तै हामी बजार त गयौँ, बजार जानलाई हामीलाई केही समय त लाग्छ होला नि, हाम्रो घरबाट त्यहाँ बजार अथवा पसल पुग्नलाई। हो, त्यो पनि एक किसिमको नाप हो। त्यसै कति समय लाग्यो भन्ने कुरा हामीले नाप्छौँ नि, घडीमा हेर्छौँ अथवा मोबाइलहरूमा हेरेर हामी यति टाइम लाग्यो, यति समयमा हामी यहाँ आइपुग्यौँ भनेर भन्ने गर्छौँ। यो भयो हाम्रो घडी र हामीले त्यही अनुसार समय नाप्ने गर्छौँ। त्यस्तै किसिमले हाम्रो एउटा पिण्ड नाप्ने अर्को छ कमानी तराजु। यो भनेको स्प्रिङ ब्यालेन्स भन्छ अङ्ग्रेजीमा यसलाई। योबाट पनि हामी सामान जोख्ने गर्छौँ। यसमा कसरी जोख्छौँ भन्दा यता जुन सामान हामीले जोख्नुपर्ने हो त्यसलाई यता झुन्ड्याउँछौँ र यता यो सुईहरू जस्तो अथवा हाम्रो यहाँदेखि यो सुईहरू जस्तो हुन्छ र त्यो तल यसमा सामान राख्ने बित्तिकै त्यो तल आउँछ र कहाँ आएर रोकिन्छ त्यति किलोग्राम अथवा ग्राम भनेर हामीले बुझ्ने गर्छौँ। अब यो हाम्रो केही कुराहरू हामीले यसको बारेमा भनिसकेका छौँ, नापको बारेमा। र अब यसलाई हामीले कसरी परिभाषित गर्छौँ भनेर बुझ्छौँ। एकदमै ध्यान दिने र पढ्नु होला। यो एकदमै तपाईँहरूलाई एकदमै सजिलो एकाइ अथवा पाठ हो तपाईँहरूको लागि। यसमा नापलाई हामीले के भन्छौँ अथवा कसरी परिभाषित गर्छौँ भनेर भन्दा कुनै पनि वस्तुको हामीले मात्रा थाहा पाउनु भनेको नाप हो। निश्चित मात्रा थाहा पाउनु भनेको नै त्यसलाई हामी नाप भनेर भन्छौँ। कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नुलाई नाप भनिन्छ, अथवा कुनै पनि वस्तुको निश्चित परिमाण अथवा मात्रा पत्ता लगाउनलाई नै हामीले के भन्छौँ, नाप भनेर भन्छौँ। कुनै वस्तुको थाहा भएको परिमाण भनेर भन्दाखेरि तपाईँहरू अलिकति कन्फ्युज हुनुभयो होला अथवा नबुझे जस्तो लाग्यो होला। यो भनेको मैले अघि यो ढकको कुरा गरेँ नि, त्यो भनेको हाम्रो थाहा भएको
थाहा भएको परिमाण हो र यो हामीले यतापट्टि समान राख्यौँ, त्यो चाहिँ अब कति राख्ने भनेर हामीलाई थाहा हुन्न। ट्याक्क तपाईँहरूले यसरी समात्दाखेरि 1 केजी 2 केजी भनेर त त्यो समात्नुहुन्न अथवा राख्नुहुन्न होला त्यसमा। त्यही भएर यो थाहा भएको परिमाण भनेको हाम्रो डक भयो यतापट्टि राखेको, र समान भनेको थाहा नभएको परिमाण। यसलाई हामीले योसँग बराबर गर्दाखेरि जुन नाप जुन मात्रा निस्किन्छ त्यसलाई हामीले नाप भनेर भन्छ। यो जुन प्रक्रिया छ हामीले यो नाप्ने, त्यसलाई हामीले नाप भनेर बुझ्ने गर्छौँ। अब हामीसँग यो कुरा हामीले बुझिसक्यौँ। अब यसलाई नाप्ने जुन प्रक्रिया छ अथवा हामीले भौतिक रूपमा जुन नाप्न सकिराखेका छौँ, योहरू भनेको के हो? भौतिक परिमाण हो। र भौतिक परिमाणलाई हामीले कसरी परिभाषित गर्छौँ भन्दाखेरि कुनै पनि वस्तुको पिण्ड, आयतन, क्षेत्रफल आदि मापन गर्न सकिन्छ भने त्यसलाई हामीले भौतिक परिमाण भनेर भन्छौँ। अथवा कुनै पनि वस्तुको मात्रालाई गणितीय रूपमा अथवा वस्तुको मात्रालाई गणितीय रूपमा अथवा भौतिक रूपमा जस्तै क्षेत्रफल, आयतन यसरी नाप्न सक्छौँ भने त्यसलाई हामीले भौतिक परिमाण भनेर भन्छौँ। अब भौतिक परिमाणहरू नाप्ने हामीसँग विभिन्न किसिमका हामीसँग यन्त्र भनौँ यन्त्रहरू छ। त्योहरू हो तपाईँहरूले देखिसक्नु भएको छ। यो भयो फित्ता, जसलाई हामीले इन्च टेप भनेर भन्ने गर्छौँ, नाप्ने फित्ता भयो। त्यस्तै भौतिक तराजु भयो, अनि यो घडी भयो, अनि यो कमानी तराजु अथवा स्प्रिङ ब्यालेन्स भयो। नाप भनेको के हो भन्ने कुरा त हामीले परिभाषित गरिसक्यौँ। र त्यसपछि अब हामी नापका प्रणालीहरू छन् विभिन्न किसिमका। पहिला हाम्रो प्रयोगमा थियो स्थानीय नाप प्रणाली भनेको लोकल मेजरमेन्ट सिस्टम। जस्तै लोकल मेजरमेन्ट सिस्टममा अथवा स्थानीय नाप प्रणालीमा के थियो भन्दाखेरि तपाईँहरूको कुनै लम्बाइहरू नाप्नु पर्यो भनेपछि मानिसहरूले आफ्नो हात अथवा वित्तको प्रयोग गरेर नाप्ने गर्थे र त्यसमा एकरूपता थिएन। कसैको हातहरू लामो हुने, कसैको छोटो हुने, कसैको बित्ता लामो, कसैको सानो हुने गर्थ्यो। त्यस्तै गेडागुडीहरू, अन्नहरू, तेलहरू त्यो नाप्दाखेरि तपाईँको माना तथा पाथीको प्रयोग गर्थे। यी नापहरूको त अब ठाउँ अनुसार के अरे भिन्नता हुने नै भयो। यसमा एकरूपता कुनै तपाईँहरूको स्ट्यान्डर्ड यो मात्रै हुन्छ भन्ने थिएन। आफ्नो ठाउँ अनुसार, आफ्नो आवश्यकता अनुसार, आफ्नो के अरे क्षमता अनुसार त्यो बनाएको हुन्थ्यो होइन। त्यही भएर यो नापको त्यति एकरूपता थिएन। कुनै पनि ठाउँमा आफ्नो ठाउँ अनुसार फरक फरक हुन्थ्यो। यो कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको अब नाप्दाखेरि कुनै ठाउँमा 4 पाउलाई 1 सेर भन्ने र कुनै ठाउँमा तपाईँको 5 पाउलाई 1 सेर भन्ने गरिन्थ्यो। त्यो भनेपछि अब तपाईँको फरक भयो नि त। यो 1 पाउको के अरे 4 पाउको 1 सेर अथवा 5 पाउको 1 सेर भन्दाखेरि त त्यो फरक भइहाल्यो, एकरूपता भएन नि त। त्यो अनुसार तपाईँको हिसाब गर्न एकदमै गाह्रो हुने भयो। अब यसको सबैभन्दा कमजोर पक्ष भनेको त्यही हो, नापमा एकरूपता। कहीँ पनि एकरूपता थिएन, आफ्नो ठाउँ अनुसार फरक थियो। र पछि बिस्तारै यसलाई केही सुधार गरेर यो स्थानीय नाप प्रणालीमा केही सुधार गरेर तपाईँको नाप्ने उपकरणहरू चलनमा ल्याए। जस्तै लम्बाइहरू नाप्दाखेरि तपाईँको फुट, गज भयो, माइल भयो, यिनीहरूको प्रयोग भयो। त्यसपछि पिण्ड नाप्न पाउ, छाक, सेर, धारणीहरूको प्रयोग भयो। अनि त्यस्तै अन्नहरू, तेलहरू, अन्न, तेल आदि तरल नाप्न माना तथा पाथीको चलन पनि थियो। त्यो भएर पनि अब
त्यसमा पनि त्यति एकरूपता अथवा त्यति के भन्छ विश्वसनीयता अथवा हिसाब गर्न त्यति सजिलो भएन र यो स्थानीय रूपमा प्रयोग भएको प्रचलनलाई बिस्तारै अब हाम्रो अर्को प्रमाणिक अथवा स्ट्यान्डर्ड मेजरमेन्ट सिस्टम आयो र त्यसमा सबै ठाउँको नापहरूलाई एकरूपता दिन एउटा विभाग गठन गरेर विश्वकै नाप प्रणालीहरूमा एकरूपता ल्याउन त्यो व्यवस्था गरियो र यसमा मैले एउटा माथि स्थानीय यसमा मैले एउटा भन्न छुटाएको कुरा यो मैले यो फोटो राखिदिएको छु यो चाहिँ तपाईँहरूको माना यस्तै किसिमको अर्को पाथीको कुरा गरे त्यस्तै योभन्दा अलि ठुलो हुन्छ यस्तै किसिमको हुन्छ र अब तपाईँहरूले स्थानीय नाप प्रणालीको बारेमा त लगभग देखिसक्नु भएको छ गाउँघरतिर अहिले पनि यो मानाहरूको प्रचलन छ होला हामीले यो प्रयोग गरिराखेका छौँ होला यो कुराहरू त तपाईँहरूलाई एकदमै थाहा छ यसमा धेरै कुरा भन्नु आवश्यक छ जस्तो लाग्दैन यदि तपाईँहरूलाई केही कुराहरूमा शङ्का लाग्छ अथवा केही कुरा बुझ्न गाह्रो हुन्छ भने तपाईँहरूलाई मैले माथि हाम्रो कन्ट्याक्ट नम्बर भनिसकेको छु त्यो अनुसार तपाईँहरूले हामीलाई त्यो समस्याहरू जेसुकै समस्या होस् तपाईँहरूले एकदम सजिलो राख्न सक्नुहुन्छ अब त्यस्तै मैले प्रमाणिक नाप अथवा स्ट्यान्डर्ड मेजरमेन्टको बारेमा तपाईँहरूलाई केही जानकारी गराउन गइराखेको छु मैले यसमा तपाईँहरूकै बुकबाट धेरै कुराहरू कपी गरेर राखिदिएको छु अलि सेम त्यस्तै कुराहरू हो यसमा राखेको र केही कुराहरू म आफ्नो हिसाबले तपाईँहरूलाई सजिलो होस् भनेर भन्न गइराखेको छु यसमा अब हाम्रो प्रमाणिक नाप अथवा स्ट्यान्डर्ड मेजरमेन्ट भनेर केलाई भन्छौँ भनेर भन्छौँ किन यसको आवश्यकता पर्यो त भनेर भन्नुहुन्छ भने संसारभरि अथवा हाम्रो देशभरि अथवा संसारभरि एउटै किसिमको नाम प्रणाली भयो भने विभिन्न किसिमका हिसाबहरू अथवा कुनै हामीले विभिन्न किसिमका बिजनेसहरू गरिराखेका हुन्छौँ व्यापारहरू भइराखेको हुन्छ ठाउँ अनुसार नाममा फरक पर्यो भने त त्यो एकदमै अप्ठ्यारो हुने भयो नि त त्यो व्यापारहरू जेसुकै कुराहरू हो जस्तै मैले अब 1 किलो काठमाडौँमा केही कुराहरू 1 किलो किने र धनगढीमा गएर आधी किलो अथवा 2 किलो हुन्छ भने त्यहाँ त तपाईँहरूको हिसाब किताबमा एकदमै फरक पर्छ र त्यसमा एकदमै जटिलता आउँछ नापहरू गर्नलाई त्यसैको समस्याहरू समाधान गर्नलाई यो स्ट्यान्डर्ड मेजरमेन्टको सिस्टम अहिले हामी प्रयोग गरिराखेका छौँ जस्तै अब केही कुरा हामीले विदेशबाट जापान कोरिया अमेरिकाबाट केही कुराहरू जस्तै कपडाहरू नै भनौँ हामीले आयात गर्नु पर्यो भने जस्तै 500 मिटरको हामीले कपडा अथवा 1000 मिटरको कपडा हामीले आयात गऱ्यौँ भने यहाँ आएर 500 को 200 हुने अनि 500 को 800 हुने त्यो भयो भने त गाह्रो हुन्छ नि त्यही भएर हामीले यो संसारभरि एकै किसिमको नाप बराबरी होस् भनेर विश्व नापतोल विभागले एउटा निश्चित मापदण्ड बनाएर हामीलाई त्यो के अरे निश्चित मापदण्ड बनाएर हामीलाई यो व्यवस्था गरिदिएको छ त्यस्तै किसिमले हाम्रो देशको पनि छ नापतोल विभाग भनेर त्यसले पनि हामीलाई यही काम गरिदिएको छ देशभरि नै नाप गर्न सजिलो होस् भनेर एउटा विश्व नापतोल विभागसँग बराबरको अथवा मान्यता लिएर त्यो स्ट्यान्डर्ड एकाइहरू राखिदिएको छ त्यहाँ त्यही अनुसार हाम्रो देशको ढकहरू मिटर स्केलहरू त्यो बनेको छ अहिले त्यही अनुसार हामीले नापहरू गरिराखेका हुन्छौँ र यसमा हाम्रो अब जस्तै स्ट्यान्डर्ड युनिट अथवा तपाईँहरूको
प्रमाणिक एकाइ भनेर केलाई भन्छौँ भने संसारभरि जुन मान्यता प्राप्त नापको एकाइ छ त्यसलाई नै हामीले प्रमाणिक एकाइ अथवा प्रामाणिक एकाइ अथवा स्ट्यान्डर्ड युनिट भनेर भन्छौँ। यो एकदमै सजिलो छ। यसमा याद गर्नुपर्ने कुरा भनेको यही हो। अरू कुराहरू हामीले बुझिसक्यौँ किन हामीलाई आवश्यक पर्यो त प्रमाणिक एकाइ अथवा स्ट्यान्डर्ड युनिट भनेर भन्दाखेरि संसारभरि एकरूपता नापमा एकरूपता होस् भनेर अथवा देशभरिको नापमा एकरूपता होस् भनेर हामीलाई त्यो प्रमाणिक एकाइको आवश्यकता परेको हो। बस यति बुझ्ने हो, सक्यो। र प्रमाणिक एकाइ भनेको के हो भनेर भन्दा संसारभरि मान्यता प्राप्त नापको एकाइलाई हामीले के भन्छौँ प्रमाणिक एकाइ भनेर भन्ने गर्छौँ। अब नाप्ने हाम्रो विभिन्न प्रणालीहरू आएको छ है, विभिन्न प्रणालीहरू आएको थियो र त्यो विभिन्न किसिमका आधुनिक प्रणालीहरू हामीलाई यता मैले नोट बनाइदिएको छु। त्यो बुकहरूबाटै छ, धेरै कुराहरू तपाईँहरूको किताबबाटै छ र त्यो किताबबाटै मैले किन राखेको हो भन्दा त्यो अलिकति सजिलो हुन्छ। त्यो कुराहरू त्यही कुराहरू तपाईँहरूले पढिराख्नु भएको हुन्छ, त्यही कुराहरूलाई मैले यहाँबाट केही सजिलो गरेर भनिदिएँ भने तपाईँहरूलाई सजिलो हुन्छ। त्यही भएर मैले त्यही कुराहरू यहाँ राखिदिएको छु। पहिलो छ हाम्रो नाप स्ट्यान्डर्ड के अरे प्रमाणिक नापको एकाइमा अथवा स्ट्यान्डर्ड मेजरमेन्ट सिस्टममा FPS प्रणाली। F भनेको फुट, P भनेको पाउन्ड, S भनेको सेकेन्ड। यो तपाईँहरूको यो नेमले नै सबै कुराहरू पत्ता लगाइदिएको छ। यसमा तपाईँहरूले बुझ्नुपर्ने यस प्रणालीको पूरा रूप के हो भनेर भन्नुहुन्छ भने फुट, पाउन्ड र सेकेन्ड। अब लम्बाइको एकाइलाई हामीले फुटमा नाप्छौँ अनि पिण्डको एकाइलाई हामीले पाउन्डमा नाप्छौँ र समयको एकाइलाई हामीले सेकेन्डमा नाप्छौँ। यति हो यसमा हामीले बुझ्नुपर्ने। सक्यो यो कुरामा तपाईँहरूले FPS भन्दाखेरि फुट, पाउन्ड, सेकेन्ड यति बुझ्नुपर्छ तपाईँहरूले। सकियो कुरा। फुट भनेको लम्बाइको हो, पाउन्ड भनेको पाउ भन्छौँ नि, त्यो भनेको हाम्रो पिण्ड भयो, अनि सेकेन्ड भनेको समय। यति बुझे सक्यो। यसमा धेरै दिमाग लगाउनु पर्दैन, यति बुझ्नु पर्यो FPS प्रणाली भनेको के हो। अब त्यस्तै गरी CGS प्रणाली छ दोस्रो नम्बरमा। यसमा C भनेको तपाईँको सेन्टिमिटर भयो, यो भनेको लम्बाइको एकाइ भयो, अनि G भनेको ग्राम, यो भनेको पिण्डको एकाइ भयो र समयको चाहिँ सेकेन्ड भयो। यसमा पनि यति बुझ्ने हो। CGS सेन्टिमिटर, ग्राम र सेकेन्ड, यो भनेको लम्बाइ, पिण्ड र समय। यति हो। यसमा पनि बुझ्नुपर्ने धेरै कुरा छैन यसमा पनि। त्यस्तै किसिमले अब छ अर्को MKS प्रणाली। मासलाई के अरे लेन्थलाई अथवा लम्बाइलाई मिटर, पिण्डलाई किलोग्राम र समयलाई सेकेन्डमा। यति हो यसमा पनि। यस प्रणालीमा लम्बाइको नाप मिटरमा नापिन्छ अनि पिण्डको नाप किलोग्राममा र समयको नाप तपाईँहरूको के अरे सेकेन्डमा। बस सकियो। यसमा यही हो। यसलाई हामीले मेट्रिक प्रणाली पनि भन्ने गर्छौँ। यो संसारभरि यही नाप प्रणाली प्रयोग भइराखेको भएर हामीले अहिले यसलाई मेट्रिक प्रणाली अथवा स्ट्यान्डर्ड युनिट भनेर युनिट सिस्टम। संसारका विभिन्न भन्नाले म्याक्सिमम धेरैभन्दा धेरै देशहरूमा यही प्रणाली युजमा आएको छ। यसमा हामीले बुझ्यौँ नि FPS भनेको के हो, CGS भनेको के हो र MKS भनेको के हो। एकदमै सजिलो छ, एकदमै सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ।
र तपाईँहरूलाई केही समस्या पर्यो, केही बुझिएन भने तपाईँहरूले एकदमै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो तपाईँहरूले तल कमेन्टमा पनि भन्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गरेर पनि तपाईँहरूको समस्या राखिदिन सक्नुहुन्छ। हामीलाई तपाईँहरूको समस्या जसरी हुन्छ हामीले त्यो समस्याहरू समाधान गर्ने गर्छौँ। अब हामीले लम्बाइ भनिराखेका छौँ। लम्बाइ